नेपाली श्रमिकलाई घरेलु कामदारको रूपमा आफ्नो देश लैजाने कतार सरकारले एकलौटी निर्णय गरेको छ श्रमस्थलमा सुरक्षाको प्रत्याभूति नभएको ठानी नेपाली जनप्रतिनिधिले दुई हजार त्रिहत्तर सालमा घरेलु कामदार कतार लगायत खाडी मुलुक लैजान रोकेको थियो कतारको एकलौटी निर्णयले एकातिर नेपालको कमजोर कुटनीति उदाङ्गो पारेको छ भने अर्कोतिर श्रमिक ठगिने नयाँ बाटो खुलेको छ असोस तेह्र गते कतारको आन्तरिक मामिला मन्त्रालयले एक सूचना जारी गरी नेपाली श्रमिकलाई घरेलु कामदारमा लैजाने घोषणा गरेको छ यसका लागि काठमाडौँमा रहेको कतार भिसा सेन्टरबाट महिला तथा पुरुष घरेलु कामदारले प्रक्रिया सुरु गर्न सक्ने सूचनामा उल्लेख छ जबकि छ वर्ष पहिले नै सरकारले कतार लगायत केही खाडी मुलुकमा घरेलु कामदार पठाउन रोकेको छ अहिले कतार सरकारले नेपालबाट घरेलु कामदार लैजाने सूचना निकाल्दा नेपाल पक्षसँग कुनै सल्लाह वा सम्झौता भएको देखिँदैन विशेष गरी कतार गभर्मेन्टले लाने भनेर जुन कतार भिसा सेन्टरलाई आदेश दिएको कुरो भन्ने कुरा आएको छ अनौपचारिक तरिकाले किनभने हामीलाई नेपाल गभर्मेन्टसँग सम्पर्क नरहिकन त्यो उसले आदेश दिँदैमा त्यो कारण हुनसक्छ भन्ने कुरा चाहिँ गलत हो होइन गलत हो किन भन्नु न त्यो आफैमा गलत हो किनभने भोलि गएर चाहिँ श्रमको प्रक्रियाहरू अनुमतिका प्रक्रियाहरू जुन हामीसँग जोडिएका हुन्छन् त्यो कारण हुन सक्ने कुरो होइन यो नेपाल गभर्मेन्टले के हेरेर बसेको छ भन्ने कुराको के द्वैध परि उता लिएको होइन पोलिसी त लिएको होइन भन्ने कुरा त्यहीँ गलत भयो भन्ने कुरो तपाईँहरूले बुझ्नु जरुरी छ दुई हजार त्रिहत्तर चैतमा एक संसदीय टोलीले कतार साउदी अरब कुवेत र संयुक्त अरब इमिरेट्सको स्थलगत अनुगमन गरेर घरेलु कामदारका रूपमा नेपालीलाई पठाउन रोक्न भनेको थियो त्यस यता औपचारिक माध्यमबाट घरेलु कामदार पठाइएको छैन संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले दुई हजार सतहत्तर असोज तेह्र गते सरकारलाई सात बुधै सुझाव दिएर घरेलु कामदार पठाउन सक्ने भनेको थियो तर यस विषयमा नेपाल सरकारले कुनै निर्णय नगर्दै कतारले किन नेपाली कामदार लैजान खोज्यो आश्चर्यजनक छ नेपाललाई जानकारी नै नदी कतारले घरेलु कामदारका लागि आह्वान गर्नु र सरकारले जानकारी नै नभएको भन्नुलाई आप्रवासन जानकार कमजोर रूपमा अर्थ्याउँछन् विभिन्न कारणहरूमध्येमा चाहिँ एउटा लेबर डेप्लोमेसी कमजोर हुनु पनि एउटा कारण रहेको थियो यो पटक पनि फेरि त्यो लेबर डेप्लोमेसी जुन कमजोर छ त्यसमा चाहिँ एउटा अर्को उदाहरणको रूपमा चाहिँ यो देखिएको छ श्रमिकहरूको असुरक्षा बढ्दो मात्रामा अगाडि बढिरहेको छ अर्कोतर्फ नेपालीहरू असुरक्षित छन् भन्ने नाममा नेपाल सरकारले रेस्ट्रिक्सन लगायो तर एकातर्फ रेस्ट्रिक्सन थियो अर्कोतर्फ फेरि लैजानेहरू लिएर जान चाहनेहरू अर्को बाटो प्रयोग गरेर गइरहेको अवस्था थियो यसले गर्दाखेरिमा झन् असुरक्षा त बढेकै थियो तर अहिले आधिकारिक रूपमा सूचना नै प्रकाशित हुनु र भर्ना प्रक्रिया एक हिसाबले सुचारू हुनु अथवा सुरु हुनु अर्कोतर्फ नेपाल सरकार थाहा छैन भनेर भन्नु यसले गर्दाखेरिमा झन् अन्यलको स्थिति सिर्जना भएको छ र थप अन्यल र थप जोखिम र थप शोषणको चाहिँ चपेटामा श्रमिकहरू अन्त्यता श्रमिकहरू पर्ने चाहिँ एउटा जोखिम बढाएको छ कतारमा निर्माण र सेवा क्षेत्रमा नेपाली श्रमिकको अधिक माग छ विश्वकप फुटबल प्रतियोगिता सञ्चालन गराउन बनाइएका भव्य संरचनामा नेपालीको श्रम परेको छ वर्षौंदेखिको श्रम सम्बन्ध भए पनि घरेलु कामदारको सुरक्षामा प्रश्न उठाउँदै नेपाली संसदको स्थलगत अनुगमनपछि सरकारले रोकेको क्षेत्रमा कतारले एकतर्फी रूपमा श्रमिक लैजाने प्रक्रिया थाल्दा कतिपय व्यवसायीले बेरोजगार नेपालीसँग पैसा उठाउन थालिसकेका छन् यसबारे सरकारले आफै अग्रसर भएर प्रश्न नपारे युवाहरू ठगिनुका साथै अरू समस्या पनि निम्ति सक्नेछन् क्यामरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ